कलेजमा भ्लगिङ कम्पिटिसन स्टार्ट भइसकेको थियो, तर मलाई केही आइडिया नै थिएन कि मैले के गर्न लाग्छु यो भ्लग कम्पिटिसनमा। स्टरिङ इज नट अ कप अफ माई टी भन्ने माइन्डसेट भएको हुनाले मैले चियाको सट्टा पानी प्रिफर गरेँ। अमङ्गसमा कहिले पनि इम्पोस्टर नपाएको कारणले मैले लाइफमा नै इम्पोस्टर बन्ने डिसाइड गरेँ र एकदमै चालाकी र षड्यन्त्र युज गरेर मैले गोप्रो नै चोरी गरिदिएँ। यही गोप्रोमा आफ्नो भ्लग कम्पिटिसनमा युज गर्छु भनेर ठाने र गोप्रो मात्र होइन, मैले अरू पनि चिजहरू चोरी गरेको थिएँ, तर यो के चिज हो त्यो मलाई पनि थाहा थिएन। कलेज निस्किने प्रक्रियामा मैले देखेँ कि 6-7 अनि 6-7 गर्दा गर्दा मैले आफ्नो पन्जा देखेर मलाई रियलाइज भयो कि पन्जाको हालत त मेरो हालतभन्दा खराब रहेछ। कलेज जाँदै गर्दा मैले साइडमा बाइक रोकेर मेरो साथीलाई भने कि एकछिन बाइक चलाइदेऊ। त्यो भनेर ओर्लिँदै गर्दा मलाई रियलाइज भयो कि मेरो त कोही साथी नै छैन। म एक हातले बाइक चलाउँदै अर्को हातले आँसु पुस्दै फाइनली कलेजतिर लागेँ। कलेजमा मैले एकजना मेरो क्लासमेट पनि देखेँ जसले मेरो हातमा गोप्रो देखेर ओ क्यामेराम्यान भन्दै थियो, तर त्यो सुनेपछि मेरो इगो हर्ट भयो र उसको पछिको सबै क्लिप हटाइदिने मैले डिसाइड गरेँ। क्लास जाँदै गर्दा मैले सागा दाईलाई पनि देखेँ। सागा दाई इज द हार्ट अफ काठमाडौँ बिजनेस क्याम्पस। फ्यानले हावा दिएको पुगेन भन्ने आरोप सुनेपछि फ्यान शुद्ध झुन्डिसकेको थियो। क्लासमा पढाइ पनि हुन्छ भनेर मलाई त्यो बेला थाहा भयो, तर सब्जेक्टको बारेमा सुन्दाखेरि रिजल्ट के आउनेवाला छ त्यो पहिल्यै थाहा भइसकेको थियो। सबैजना यस्तो ध्यान दिएर पढिरहेको थियो कि सरलाई नै घर जान मन लागिसकेछ। मैले सरलाई गएर सर मैले त कपी पनि लिएर आएको छैन आज भने। त्यो सुन्नु भएपछि सरले भन्नुभयो मेरो एकजना साथीलाई पछि गएर ठुलो क्यामेराम्यान बन्छु भन्ने सपना रहेछ, त्यसले एकछिन क्यामेरा दिएको तर उसले यस्तो यस्तो एङ्गलबाट भिडियो खिच्यो कि मलाई थाहा भयो कि ऊ क्यामेराम्यान त बन्नै सक्दैन। म कलेजमा स्टुडेन्ट्सहरूलाई पार्ट टाइम उनो पनि सप्लाई गर्थेँ। मैले कति स्टुडेन्ट्सहरूलाई उनो एडिक्ट बनाइसकेको थिएँ, प्लस मेरो चोरी गर्ने बानी पनि कम भएको थिएन। मैले यस्तो चोरी गर्थेँ कि मलाई रियलाइज हुँदैन थियो कि मैले केही सामान चोरी पनि सकेँ। म कलेजको क्याफेटेरियामा गएर सरहरूसँग भेटेँ अनि सरहरूले डिल राखेँ कि सर मलाई यो भ्लग कम्पिटिसन जिताइदिनु, हामी प्राइज 50-50 गरौँला भनेर। सरले हुन्छ त भन्नुभयो, तर मलाई त्यो कुरा साँचो लागेको थिएन। मलाई थाहा थियो कि यो कलेजको मेन मान्छे सागा दाई नै हो, त्यसले गर्दा सागा दाई भाटामा गएर मैले दाई मलाई कलेजमा इन्टर्नसिप लगाइदिनु भने दाईले मलाई कलेजमा प्लेसमेन्ट दिन्छु भन्नुभयो। म खुसी मात्र भइरहेको थिएँ कि भित्र गएर भाडामाजा भन्नुभयो दाईले मलाई। म उनो खेल्न यस्तो च्याम्पियन भइसकेको थिएँ कि द्वापर युगमा भएको भए म सकुनीको टिमबाट इम्प्याक्ट प्लेयर बनेर खेल्न सक्थेँ। स्टुडेन्टहरूलाई मात्र नभएर म टिचरहरूलाई पनि उनो सप्लाई गर्थेँ। यो राउन्ड यस्तो राम्रो उनो बाँडेको थिएँ कि इन द एन्ड हाम्रो सर नै विनर हुनुभयो। मैले यो गेम निक्सन सरले जिताइदिएँ। मैले सरलाई जिताउने र सरले मलाई जिताउने हाम्रो एउटा डिल बनेको थियो। त्यता अरूहरूले पनि सरलाई एज अ कन्टेन्ट युज गरिरहेको थियो। त्यो देखेर मलाई नराम्रो लाग्यो, किनभने सरलाई एज अ कन्टेन्टको रूपमा मात्र देखिरहेको थियो उनीहरूले। त्यति सोच्दै म आफ्नो कलेजको टेरेसमा पुगेँ। टेरेस सबैजना स्टुडेन्टको फेभरेट ठाउँ रहेछ, किनभने सबैजनालाई त्यताबाट एक न एकचोटि त बन्जी जम्पिङ गर्ने एउटा थट आएकै रहेछ, तर म त्यो थटले अहिलेसम्म इन्फ्लुएन्स भइसकेको थिएन। यता म कलेजको तारिफ गरिरहेको छु है बदेवे। माथिबाट बास्केटबल कोर्टको भ्यू देखेपछि मलाई पनि बन्जी जम्पिङ गर्ने थट आयो, तर त्यो पछि गरौँला भनेर अहिले म भर्याङ नै युज गरेर तल गएँ। कन्टेन्ट नपुगेको भएर मैले दुईजनालाई एकदम षड्यन्त्र युज गरेर झगडा गर्न लगाइदिएँ। जसले जित्छ उसले मात्र उनो खेल्न पाउँछ भनेर, तर इन द एन्ड मैले दुईजनालाई नै उनो खेल्न दिएन। निक्सन सरले फाइनली मेरो डिल एक्सेप्ट गर्नुभयो र मेरो भिडियो पनि खिचिदिनु भयो। र सरलाई अझै पनि लागिरहेको रहेछ कि मैले जितेँ भने सरसँग 50-50 गर्छु। सरलाई मेरो प्लानको केही आइडिया नै थिएन, किनभने मेरो केही प्लानै थिएन। त्यति भन्दै म कलेज एक्सप्लोर गर्न गएँ। त्यता 4जना स्टुडेन्टहरूले क्यारम खेलिरहेको पाएँ मैले। मलाई पनि खेलाऊ भन्दाखेरि उनीहरूले नाइ भन्यो। मलाई खेल्न नदिने भनेपछि मैले अरूलाई पनि खेल्न दिन्न भनेर ठाने। मैले उनीहरूको गेम नै डिस्टर्ब गरिदिएँ र उनीहरूलाई रेज बेट गरेर बसेँ। त्यता एकजना स्टुडेन्टले आफ्नो दारी पनि फ्लेक्स गरिरहेको थियो, त्यसले गर्दा मलाई दारी नै तान्ने जस्तो लाग्यो, तर पिट्ला भन्ने डर लागेर तानेन मैले दारी। रेज बेट गर्दा गर्दै मैले पार्किङ लटमा देखेँ कि एकजनाको बाइक ढलिरहेको रहेछ, त्यसले गर्दा म र मेरो एकजना साथी गएर त्यो बाइकको उठाउन हेल्प गऱ्यौँ। हामी दुईजनाले इक्वली हेल्प गरेर त्यो बाइकको चल्न मैले फुल मोरल सपोर्ट दिएको थिएँ। जस्ट इन केस जसको यो बाइक उसले भिडियो हेरिरहेछ भने हामीले त्यो बाइक खसाएको होइन, हामीले जस्ट हेल्प मात्र गरेको थियौँ। पछि फेरि हामीलाई पिट्न आउला। कन्टेन्ट अझै पनि नपुगेको जस्तो लागेर मैले अरूको कन्भर्सेसन सुन्न थालेँ। त्यति गर्दा गर्दै मलाई दुईजनाले आएर समातेर पिट्ला जस्तो गरिसकेको थियो, तर उनीहरूले मलाई पिट्न असफल भयो र मैले मेरो कन्टेन्ट पनि पाएँ। मलाई पिट्न असफल भएको कारणले मेरो हातमा माइक थमाइदियो र मलाई अगाडि पठाइदियो। मलाई ह्युमिलिएट गर्ने प्लान बनिरहेको रहेछ। मलाई स्पोर्ट्सको लागि गेम होस्ट गर्नु भन्यो, तर मलाई गेमको बारेमा केही आइडिया थिएन। केही आइडिया नभए नि मैले गेमको बारेमा यस्तो एक्सप्लेन गरिदिएँ कि अरूले छोडा मैले नै बुझेन कि मैले के बोलिरहेको छु। हातमा माइक आउन साथै मलाई मेरो पावरको रियलाइजेसन भयो। म कसैलाई दौडाइरहेको थिएँ, कसैलाई हिँडाइरहेको थिएँ, कसैलाई फोटो खिचाइरहेको थिएँ, कसैलाई पोज गराइरहेको थिएँ।
मेरो भित्र एकदमै धेरै इगो आइसकेको थियो। पार्टिसिपेन्टहरू एउटा गेम जित्न जे पनि गर्न तयार थिए, तर उनीहरूलाई थाहा नै थिएन कि मेरो विनिङ टिमसँग डिल भइसकेको थियो। इन दि एन्ड त्यही टिम नै जित्यो जसले मलाई घुस दिएको थियो। अरू कसैले यो थाहा पाउनुभन्दा अगाडि म त्यहाँबाट भागेर आफ्नो काममा गएँ। काम गर्दा पनि मैले आफ्नो चोरीको बानी सुधार्न कोसिस गरेन। इन्स्टेड मैले आफ्नो म्यानेजरको स्कुटर नै चोरेर भागेँ। त्यो मात्र नभएर मैले अरू पनि काम गरेको थिएँ जुन चाहिँ मैले लुकाएर राखेको छु। त्यता भित्रबाट डगेश भाइले सबै कुरा हेरिरहेको रहेछ र केही नदेखेको जस्तो उसले क्याजुअली बाहिर निस्किने कोसिस गर्यो। डगेश भाइ मात्र नभएर स्कोबा क्याट पनि आएको थियो मलाई भेट्नलाई। डगेश भाइ र स्कोबा क्याटको झगडा स्टार्ट भयो। स्कोबा क्याटले 1v2 गर्न खोजिरहेको थियो। कुकुर बिरालोलाई बाहिर निकालेर ढोका लगाइदियो भनेको मलाई नै बाहिर निकालेर ढोका लगाइदियो। मलाई नै यो झगडा सल्भ गर्नुपर्छ भनेर थाहा भयो। मैले डगेश भाइलाई डिस्ट्र्याक्ट गरेर स्कोबा क्याटलाई भाग्ने मौका दिन्छु भनेको, तर डगेश भाइ फुल कन्सन्ट्रेटेड थियो बिरालोमाथि। इन दि एन्ड मैले प्रोफेसनल वे युज गरेँ र डगेश भाइको टिमलाई घुस दिएर बिरालोलाई भाग्ने मौका दिएँ। घर फर्किँदै गर्दा मैले गाडीबाट निलो भूत पनि देखेँ। त्यसपछि म छिटछिटो भागेर घर पुगेँ। त्यस्तो हेक्टिक दिनपछि मैले नेक्स्ट डे कलेज नगइकन रिल मात्र हेर्ने डिसाइड गरेँ। म रिल हेर्न यस्तो बिजी थिएँ कि मैले आफ्नो चेयर भाँचेको सुधै याद गरिनँ। क्लासरुमको भ्यू भन्दा त यो भ्यू धेरै बेटर भन्दै मैले यो भ्यू हेर्दै बसेँ। फाइनली यो रेकर्डिङ एन्ड एडिटिङ सकेको छ। अल थ्याङ्क्स टु दिस गोप्रो। तपाईँको पर्मिसन छ नि हेर्छ क्लासमा भ्लग बनाउने? तर हालले पर्मिसन छ नि है सर यो